नमस्ते सम्पूर्ण साथीहरुमा स्वागत छ हाम्रो यस सिक्रेट एजुकेशन युट्युब च्यानलमा। हामी तपाईलाई आजको यस भिडियोमा चाहिँ कमर्सियल बैंक वाणिज्य बैंकको बारेमा एकदम क्लियर रूपमा बुझाइदिने छौ। वाणिज्य बैंक भने के हो र यसले कस्ता कस्ता कार्य गर्छन् यो क्लियर रूपमा बुझाउने छौ। आउनुस आजको टपिक सुरु गरौँ। हामी क्लास 12 को इकोनोमिक सब्जेक्ट चर्चा गर्दैछौँ, त्यसमा पनि हाम्रो च्याप्टर नम्बर 6 मा छ बैंकिङ एन्ड मोनिटरी पोलिसी, बैंकिङ प्रणाली तथा मौद्रिक नीति। म तपाईँलाई के भनिदिन्छु भन्दाखेरि क्लास 12 मा मात्रै होइन, तपाईँ जुन जुन लेभलमा भए पनि तपाईँ कमर्सियल बैंकको बारेमा हेर्दै हुनुहुन्छ भने तपाईँले यो भिडियो एकदमै उपयोगी हुनेछ। र बुकको हरेक पब्लिकेसन अनुसार हाम्रो च्याप्टर फरक हुनसक्छ, तपाईँकोमा यो च्याप्टर यो शीर्षक गरेको टपिक्स गरेको च्याप्टर जतिसुकै च्याप्टरमा भए पनि हेर्नुहोला, हामी बुझौँ। र 12 को फाइनल इक्जाममा यसबाट वाणिज्य बैंक भनेको के हो र यसका कार्यहरू लेख्नुहोस् भनेर हामीलाई 8 मार्क्समा आउँछ। नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैको लागि इक्जाममा कति लेख्ने कसरी लेख्ने त्यो सब बुझाएर नै म तपाईँलाई सिकाउनेछु। अब हेर्नुहोस् समग्रमा हामीले योभन्दा अघिल्लो पाठमा केन्द्रीय बैंक भनेको पनि बुझ्यौँ, बैंकको अर्थ पनि बुझ्यौँ। सामान्यतया बैंक भन्ने बित्तिकै वाणिज्य बैंकलाई बुझिन्छ, बैंक भन्ने बित्तिकै सबै वाणिज्य बैंक हो। र तपाईँ जो जो व्यक्तिहरू तपाईँहरू जो जो हुनुहुन्छ जो जो जतिपटक बैंकमा जानुभयो प्रायः ती सबै लगभग वाणिज्य बैंक नै हुन्। पैसा जम्मा गर्न जानु होला, पैसा निकाल्न जानु होला, लोन लिनको लागि घरमा ड्याडीहरूसँग सम्झौता गर्न के गर्न जानु होला, यी विभिन्न कार्यले तपाईँ बैंकमा जानुभयो भने ती सबै के हो भन्दाखेरि हाम्रो वाणिज्य बैंक नै हो है। सेयरहरू भर्नको लागि कोही बेला मेरो सेयरको खाताहरू खोल्न के गर्न त्यहाँ जानुपर्ने हुनसक्छ, त्यसरी जानु होला, ती सबै वाणिज्य बैङ्क हो। अब के हो त तपाईँ गइरहेको वाणिज्य बैङ्कको अर्थ के हो त भन्दाखेरि कुनै पनि देशमा व्यापार व्यवसायमा सहयोग गर्नको लागि, व्यापार व्यवसाय फैलाउनको लागि स्थापना भएको बैङ्क भनेको वाणिज्य बैङ्क हो। त्यस्ता वाणिज्य बैङ्कहरूले पब्लिकमा रहेको पैसा जम्मा गर्छ, सङ्कलन गर्छ र सङ्कलित भएको पैसा चाहिँ व्यापार व्यवसाय गर्नको लागि लगानी हाल्छ। त्यो त्यत्तिकै अरूलाई ऋण दिँदैन, घरमा खानालाई ऋण दिँदैन, व्यापार व्यवसाय गर्नको लागि ऋण दिन्छ। यो उद्देश्यले खोलेको बैङ्क भनेको हाम्रो वाणिज्य बैङ्क हो। वाणिज्य भनेकै व्यापार हो, व्यापार गर्नको लागि, व्यापार गर्ने व्यक्तिलाई हौसला दिनको लागि, व्यापार गर्ने व्यक्तिलाई सहयोग गर्नको लागि खोलेको बैङ्क भनेको वाणिज्य बैङ्क। अब इक्जाममा कसरी लेख्ने हेर्नुहोस्, द बैङ्क विच आर इस्टाब्लिस विथ द अब्जेक्टिभ्स अफ प्रोभाइडिङ हेल्प टु दि डेभलपमेन्ट अफ ट्रेड एन्ड कमर्स इन द कन्ट्री आर नोन एज कमर्सियल बैङ्क। कुनै पनि राष्ट्रको व्यापार व्यवसायको विकास गर्न सहयोग गर्ने उद्देश्यले स्थापना भएको बैङ्कलाई वाणिज्य बैङ्क भनिन्छ। अब यसले के काम गर्छ भन्दाखेरि दे कलेक्ट डिपोजिट एन्ड एडभान्स लोन टु निडेड सेक्टर। वाणिज्य बैङ्कले बचतकर्ताहरूबाट निक्षेप सङ्कलन गर्ने, पब्लिकबाट बचत सङ्कलन गर्ने र आवश्यक पक्षलाई ऋण तथा लगानी उपलब्ध गराउँछ। व्यापार गर्न जस्तै आवश्यक पक्ष भनेको त्यत्तिकै नाच्नको लागि होइन, रमाइलो गर्नको लागि ऋण दिँदैन, व्यापार गर्नको लागि चाहिँ आवश्यक पक्षलाई लगानी पनि गरिदिन्छ, लगानी चाहियो भने र ऋण चाहियो भने ऋण पनि दिने गर्छ व्यापार व्यवसाय गर्नको लागि है। द मेन अब्जेक्टिभ इज प्रोफिट अर्निङ बाई द युज अफ मनी। र यसको मुख्य वाणिज्य बैङ्कको मुख्य उद्देश्य भनेको मुद्राको प्रयोग गरेर ती पैसालाई चलाएर पैसा खेलाएर चाहिँ नाफा कमाउनु हो, नाफा कमाउनको लागि खोलेको यो व्यापार व्यवसायमा लगानी गरेर नाफा कमाउन खोलेको बैङ्क नै वाणिज्य बैङ्क हो। अब वाणिज्य बैङ्कले के काम गर्छ त अझ प्रश्न बुझ्नको लागि चाहिँ यसले के काम गर्छ भन्दाखेरि यसका फङ्सनहरू कार्यहरू पनि लेख्नुहोस् भन्ने आउँछ। इम्पोर्टेन्ट क्वेसन है यो च्याप्टरबाट। एउटा आउँछ हामीलाई एक्सेप्टिङ डिपोजिट, निक्षेप स्वीकार गर्नु। निक्षेप स्वीकार गर्नु भनेको वाणिज्य बैङ्कले पब्लिकमा रहेको तपाईँहरू आफूसँग दसैँमा दिउँ कहीँबाट आएको सेलेरी, तपाईँको चाहिँ कसैबाट आएको अलिकति कमाइ भयो भने, दसैँमा टिका लगाए पैसा पनि जम्मा भयो भने जुन तपाईँ ब्याङ्कमा जम्मा गर्न जानुहुन्छ भने त्यो वाणिज्य ब्याङ्क हो, पब्लिकमा रहेको बचत जम्मा गरिदिन्छ। केन्द्रीय ब्याङ्कले कहिले पनि व्यक्तिको बचत जम्मा गर्दैन है, ख्याल गर्नुहोस्। ब्याङ्कको बचत चाहिँ जम्मा गरिदिन्छ तर व्यक्तिको बचत चाहिँ वाणिज्य ब्याङ्कले जम्मा गरिदिने हो, ब्याङ्कहरूको बचत चाहिँ बरु केन्द्रीय ब्याङ्कले गरिदिन्छ। अर्को एडभान्स लोन, ऋण प्रदान गर्नु है। तपाईँलाई ऋण चाहियो भने केन्द्रीय ब्याङ्कले दिने होइन, तपाईँलाई चाहिएको ऋण वाणिज्य ब्याङ्कले दिन्छ। मलाई यो कारणले यो व्यापार व्यवसाय गर्न लोन चाहियो भनेर भन्नुभयो भने त्यसरी लोन व्यापार व्यवसाय गर्नको लागि ऋण उपलब्ध गराउँछ यसले। यसको कार्य क्रेडिट क्रिएसन, साख सिर्जना गर्नु। यसले साख पनि सिर्जना गर्छ, कतिसम्म लोन दिने, कति डिपोजिट गर्ने, पब्लिकमा आएको पब्लिकबाट कलेक्सन भएको पैसालाई चाहिँ अब लोनको रूपमा कति दिने त, थोरै लोन जस्तै हामीले 1 करोड रुपियाँ ब्याङ्कमा जम्मा भएको छ अब त्यतिमध्येमा लोन कति दिने त, धेरै दिने कि थोरै दिने कि होइन, कति मात्र चाहिँ लोनको लागि खुलाउने, त्यसको लागि साख सिर्जना यसलाई भनेको। हामी चाहिँ लोन क्रिएसन गर्नुभन्दा पनि हुन्छ
साग सिर्जना गर्नु भनेको क्रेडिट भनेको उधारोमा ऋण दिनको लागि कतिसम्म ऋण दिन सक्ने त्यो सिर्जना गर्छ, ऋणको रकम चाहिँ सिर्जना गरिदिन सक्छ लोन दिनको लागि है। टु वर्क एज एन एजेन्ट, एजेन्टको रूपमा कार्य गर्नु, जस्तै मानिम तपाईँलाई चाहिँ अब विभिन्न सेयर भर्नु पऱ्यो भने होइन, तपाईँलाई सेयरमा लगानी गर्नको लागि मेरो सेयरको एप खोल्नु पऱ्यो भने, कुनै पनि कम्पनीको सेयर किन्नु पऱ्यो भने, तपाईँको सेयर किन्दाखेरि कता कता लगानी गर्ने सल्लाहहरू लिनु पऱ्यो भने, यस्ता काम पनि वाणिज्य ब्याङ्कले गरिदिन्छ। जस्तै वाणिज्य ब्याङ्कले के गरिदिन्छ, तपाईँलाई सेयरमा लगानी गर्नको लागि मेरो सेयरको खाता पनि खोलिदिन्छ होइन, अनि तपाईँलाई मेरो सेयरमा लगानी गरेर आइपिओहरू भरेको छ भने तपाईँले वाणिज्य ब्याङ्ककै मर्चेन्ट ब्याङ्क, त्यसको वाणिज्य ब्याङ्ककै इन्भेस्टमेन्ट ब्याङ्कहरू छ हौ ती ब्याङ्कहरूबाट तपाईँले किन्नुहुन्छ। अनि सेयरहरू भर्नको लागि त्यसका खुलेको नखुलेको विभिन्न सल्लाह सुझाव पनि दिन्छ र यसले एजेन्टको काम गरिदिन्छ। एजेन्टको काम गर्नु भनेको त्यो अरू पैसा जम्मा गरेर ऋण दिने भन्दा अरू पनि काम गर्छ भन्नु है। एक्सचेन्ज अफ फोरेन कन्ट्री है करेन्सी, एक्सचेन्ज अफ फोरेन करेन्सी विदेशी मुद्राको सटाई गर्ने, विदेशी मुद्रा साट्ने, विदेशी मुद्रा साट्ने मुख्य काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कको, केन्द्रीय ब्याङ्कको, तर केन्द्रीय ब्याङ्कको निर्देशनअनुसार, केन्द्रीय ब्याङ्कले निर्देशन दिइसके पछाडि उसको निर्देशनअनुसार यसले पनि नेपालको मुद्रा चाहिँ अरू देशको मुद्रासँग साटिदिने काम गर्छ। इस्युइङ लेटर अफ क्रेडिट, प्रतिपत्र जारी गर्नु, प्रतिपत्र जारी गर्नु भनेको कस्तो, प्रतिपत्र भनेको लेटर अफ क्रेडिट भनेको के हो भन्दाखेरि, सपोज तपाईँले जापानबाट एउटा मेसिन किन्नुपर्ने भयो अथवा तपाईँले कुनै पक्षबाट मेसिन किन्नुपर्ने भयो, अहिले उदाहरणमा किन्नुपर्ने भयो, तपाईँसँग पैसा छैन, अब तपाईँले नेपालको वाणिज्य ब्याङ्कलाई के भन्नुहुन्छ भने, ल अब तपाईँ नेपालको ब्याङ्क हो, मेरो खाता तपाईँको, तपाईँकोमा ब्याङ्कमा मेरो खाता छ, अब चाहिँ म तपाईँको पैसा तिर्दिन्छु, त्यो जापानबाट मेसिन ल्याउँदैछु, अहिले मसँग मेसिन छैन, मेसिनमा तिर्ने पैसा छैन, अब तपाईँले के ग्यारेन्टी गरिदिनु पऱ्यो, एउटा लेटर के दिनु पऱ्यो भने, यति महिना पछाडि, म पैसा छ महिना पछाडि दिने हो, मैले मुखले भनेको त जापानको कम्पनीले मानेन, अब तपाईँ ब्याङ्कमा त धेरै पैसा हुन्छ भन्ने कुरा त विश्वास गर्छन्, ब्याङ्कले पैसा दिन्छु भनेर भनिसके पछाडि त प्रायः मान्छेले सामान दिन्छन् हामीलाई, त्यही भएर तपाईँले चाहिँ मैले पैसा दिन्छु भनेर ग्यारेन्टी गरिदिनु पऱ्यो है। छ महिना पछाडि त्यो मेसिनको पर्ने 10 करोड रुपियाँ पैसा चाहिँ यो व्यक्तिबाट दिनेछ, अथवा यो व्यक्तिले दिएन भने म यो नेपालको यो वाणिज्य ब्याङ्कबाट दिनेछु भनेर एउटा तपाईँले लेटर बनाइदिनु न भनेर भन्छौँ, भन्न खोजेको त्यसलाई भनिन्छ लेटर अफ क्रेडिट। उधारो सामान किन्नको लागि जो व्यक्तिले सामान किन्ने हो, किन्नेको पक्ष, किन्ने पक्षको तर्फबाट है, सामान बिक्री गर्ने पक्षलाई चाहिँ, जसले बिक्री गर्दैछ, हामी जोबाट सामान लिँदैछ उसलाई लेखिदिनुपर्छ, मेरो तर्फबाट सामान किन्नेको तर्फबाट सामान बिक्री गर्ने पक्षलाई ब्याङ्कले लेटर अफ क्रेडिट दिन्छ, भन्छ प्रतिपत्र दिन्छ, उसले के भनेर दिन्छ भन्दाखेरि, ल तपाईँको पैसा यो सामानलाई पर्ने मूल्य चाहिँ यति महिना पछाडि यो व्यक्तिले तिर्छ, तिरेन भने म आफै तिरिदिन्छु भनेर साइन हानेर जुन एउटा चिठी बनाइदिन्छ त्यसलाई लेटर अफ क्रेडिट भनिन्छ, प्रतिपत्र भनिन्छ, हो यस्तो प्रतिपत्र पनि बनाइदिन्छ। यो चाहिँ किन बनाइदिएको भन्दा त्यो व्यापार व्यवसायमा सहयोग होस् न भनेर, त्यो मेसिन ल्याएन भने नेपालमा उत्पादन हुँदैन, अब उत्पादन गरेर नेपालको व्यापार व्यवसाय बढाउनको लागि पनि उसले त्यसरी सहयोग गरिदिन्छ वाणिज्य ब्याङ्कले है। ट्रान्सफर अफ मनी, मुद्राको स्थानान्तरण गर्नु, अब तपाईँको के अरे तपाईँको चाहिँ बाबा मम्मीहरू अथवा मान्छे तपाईँको दाइभाइहरू चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, युएसमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, तपाईँलाई पैसा ल्याउनु पऱ्यो नेपालमा, अब ब्याङ्कमा पैसा ल्याउनु पऱ्यो भने नेपाल राष्ट्र ब्याङ्कमा आउने होइन, यी वाणिज्य ब्याङ्कहरूमै आउने होइन, बाहिरी देशबाट आएको पैसा, तपाईँकै पैसा पनि एउटा खाताबाट अर्को खातामा, तपाईँको खाताबाट भएको पैसा तपाईँको साथीको खातामा हाल्नु पऱ्यो भने त वाणिज्य ब्याङ्कमै हो, नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय ब्याङ्कको खाताबाट लाइँदैन। तपाईँ नबिल ब्याङ्क चलाए पनि अर्कोले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चलाए पनि जुनसुकै भए पनि ती दुइटै वाणिज्य ब्याङ्क नै हुन्, एउटाबाट अर्को खातामा लाउनु, बाहिरी देशबाट आफूले ल्याउनु, आफ्नो देशबाट बाहिर देशमा पठाउनु होइन, यस्ता विभिन्न शीर्षकमा पैसा आउने जाने कामहरू चाहिँ यता ल्याउने पठाउने काम चाहिँ वाणिज्य ब्याङ्कले गर्छ। ल यस्तो काम गर्ने ब्याङ्क चाहिँ वाणिज्य ब्याङ्क हो र नेपालमा देखिरहेका विभिन्न ब्याङ्कहरू कारे हाम्रो यो वाणिज्य ब्याङ्कहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कहरू भयो, तपाईँको नबिल ब्याङ्कहरू भयो, सानिमा ब्याङ्क भयो, माछापुच्छ्रे ब्याङ्क भयो, के ब्याङ्क, यी सबै वाणिज्य ब्याङ्क हो। पछाडि विकास ब्याङ्कहरू नथपेर आएका ब्याङ्कहरू वाणिज्य ब्याङ्क हुनु प्रायः है। ल यति भयो, यो पनि इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। अब यो च्याप्टर त हामीले पार्ट 3 भइसक्यो, अब यो च्याप्टरबाट पढ्न बाँकी भनेको हामीले अर्को क्यापिटल मार्केट र मनी मार्केटको बारेमा छ थोरै, त्यो हामीलाई 1 मार्क्समा क्वेसन आउँछ सर्टमा, अनि हामीलाई अर्को मोनिटरी पोलिसी मौद्रिक नीति र यसका प्रकारहरू छन्, हामी त्यसलाई अर्को भिडियोमा सक्नेछौँ। यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै, र इक्जामको तयारी पनि राम्रो गर्नुहोला, र हामीले तपाईँलाई अझै तपाईँलाई कुनै समस्या छ भने, त्यस्तो सोध्न मन छ भने, हामीले चाहिँ क्लास 12 को एउटा व्हाट्सएप ग्रुप बनाएको छौँ, तपाईँले 9867
है 9952170 यो नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोला, क्लास ट्युबेलको ग्रुपमा जोइन गरिदिनुहोस् भनेर मेसेज गरिदिनुहोस्, हामी त्यहाँ तपाईँलाई जोइन गर्छौँ र एकअर्कामा नयाँको क्वेसनहरू त्यहाँ सेयरिङ गर्नुहोस्, एकअर्काले सेयर गरेर सिक्नुहोला भन्दै इक्जामको राम्रो तयारी गर्नुहोला, बेस्ट अफ लक।